हामी अहिले चाहिँ यो कोभिडको विषम परिस्थितिमा रहिरहँदा यति बेला चाहिँ बाढी पहिरोको जोखिम त्यस्तै चाहिँ सलह किराको विनाश यस्ता कारणहरूले गर्दा हाम्रो गाउँपालिका निकै नै एकदमै जोखिमको अवस्थामा रहेको छ। यी सम्पूर्ण विषयहरूलाई सम्बोधन गर्ने गरी कार्यपालिकाले विभिन्न निर्णयहरू हिजो बसेको कार्यपालिकाबाट निर्णयहरू भएको छ। मैले अध्यक्षज्यूको अनुमति अनुसार चाहिँ यी निर्णयहरू यहाँहरू समक्ष चाहिँ केही हाम्रा प्रमुख निर्णयहरूलाई चाहिँ जानकारी गराउँदैछु। सर्वप्रथम चाहिँ असारको 6 गतेदेखि भदौको 2 गतेसम्म विभिन्न 16 व्यक्तिहरूको घरमा क्षति पुगेको छ। त्यो क्षति बापतको राहत स्वरूप हामीले रकम उपलब्ध गराउने निर्णय गरेका छौँ। पूर्ण रूपमा घर क्षति भएका व्यक्तिहरूलाई 25,000, आंशिक रूपमा क्षति भएकालाई 15,000 र सामान्य क्षति भएकालाई 10,000 राहत रकम उपलब्ध गराउने गरी निर्णय भएको छ। विभिन्न 16 व्यक्तिहरूलाई हामीले यो राहत रकम उपलब्ध गराउँदैछौँ। त्यस्तै चिमखोलामा 1,525 विभिन्न 20 व्यक्तिहरूले 1,525 सलह किरा नष्ट गर्नुभएको छ। त्यहाँको बुजुर्गका सहित हामीलाई प्राप्त भएको छ। हामीले म्याग्दी जिल्लामा सर्वप्रथम सलह किराको प्रकोप बढेको खण्डमा व्यवस्थापन गर्ने व्यक्तिहरू कृषकहरूका लागि प्रति केजी 15 रुपियाँको दरले व्यवस्थापन खर्च घोषणा गरेका थियौँ। सोही अनुरूप चिमखोलामा 1,525 नष्ट भएको छ। सो बापतको प्रति केजी 15 रुपियाँको दरले भुक्तानी गर्ने निर्णय भएको छ। त्यस्तै हामीले विभिन्न बगरहरू हाम्रा 12 बगरहरू छन् ती बगरहरूको आई प्रतिवेदन चाहिँ पारित भएको हुनाले त्यो आई अनुरूपको चाहिँ ठेक्का प्रक्रियामा जाने निर्णय भएको छ। त्यस्तै गरेर नयाँ विभिन्न 11 बगरहरूको नयाँ आई गर्ने पनि हामीले चाहिँ निर्णय गरेका छौँ। को सन्दर्भमा आइसोलेसनको पूर्वाधार निर्माणका लागि बेनी अस्पताल म्याग्दीलाई यसभन्दा अगाडि नै 2,50,000 रुपियाँ सहयोग गरिसकेका छौँ। त्यस्तै सिसिएमसीद्वारा व्यवस्थित क्वारेन्टाइन आइसोलेसनका लागि खर्चहरू त्यहाँबाट बिल गाउँपालिका सबै म्याग्दीका सबै गाउँपालिकाहरूले बाँडेर तिर्ने गरेका छन्। सोही बमोजिमका बिलहरू पनि भुक्तानी भएका छन् भने यति बेला बेनी अस्पतालको सहयोगका लागि हामीले 13,95,017 रुपियाँ सहयोग स्वरूप उपलब्ध गराउने निर्णय गरेका छौँ। यो कस्तो भने हाम्रो दगनाम दर्मिजा सडक खण्डको लागि स्थानीय पूर्वाधार विकास साझेदारीको 50,00,000 रुपियाँ बजेट थियो आर्थिक वर्ष 76-77। सोमध्ये 22,10,000 काम सम्पन्न भयो र 23,90,000 रुपियाँ हामीले हाम्रो कोरोना कोषमा ट्रान्सफर गरेका थियौँ। त्यो 23,90,000 रुपियाँको 50% चाहिँ बेनी अस्पताललाई सहयोग गर्ने भन्ने निर्णय गरेका छौँ। यो कसरी यसको कन्सेप्ट आयो भन्ने सन्दर्भमा चाहिँ हामीले पालिकाको कोरोना कोषमा रकम राख्दा पालिकाभित्रका व्यक्तिहरूले मात्रै त्यो रकम परिचालित हुने र जिल्ला अस्पताललाई सहयोग गरियो भने त्यहाँको आइसोलेसनमा त्यहाँको क्वारेन्टाइनमा लगायत चाहिँ म्याग्दी जिल्लाका विभिन्न दीर्घ रोगीहरूका लागि समेत विभिन्न उपकरणहरू खरिद हुन सक्ने भएकोले गाउँपालिकाको तर्फबाट त्यो स्थानीय पूर्वाधार विकास साझेदारीबाट रकम अन्तर गरिएको 27,90,000 50% रकम बेनी अस्पताललाई दिने सहयोग स्वरूप प्रदान गर्ने भन्ने चाहिँ निर्णय भएको छ। त्यस्तै गरेर हामीले यो वर्षका हाम्रा योजनाहरूको कार्यान्वयनको सन्दर्भमा भदौको 25 अगावै सम्पूर्ण वडाहरूमा उपभोक्ता समिति गठन गरिसक्ने र उपभोक्ता समिति गठन भए पश्चात प्रत्येक उपभोक्ता समितिको अध्यक्ष कोषाध्यक्ष र सचिव 3 पदाधिकारीहरूलाई उपभोक्ता समितिको चाहिँ परिचालन सम्बन्धी उहाँहरूले काम कसरी गर्ने कागजपत्र कसरी मिलाउने भन्ने सम्बन्धी त्यो अनुशिक्षण गरेर असोजको पहिलो हप्तादेखि नै नयाँ योजनाहरूलाई चाहिँ कार्यान्वयन प्रक्रियामा लैजाने भन्ने निर्णय भएको छ। त्यस्तै यति बेला चाहिँ कोभिडको कारणले लकडाउन भयो, धेरै मान्छेहरूले रोजगारी गुमाउनु भएको छ। यो सन्दर्भमा चाहिँ उहाँहरूलाई रोजगारी केही मात्रामा भए पनि हासिल होस् भन्ने सन्दर्भमा गाउँपालिकाबाट कार्यान्वयन हुने योजनाहरूलाई उपभोक्ता समिति मार्फत नै कार्यान्वयन गर्ने समपूरक सशर्त र विशेष बाहेकका अरू सबै योजनाहरू चाहिँ गाउँपालिकाभित्र उपभोक्ता समिति गठन गरेर कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ। र हामीले हाम्रा यो वर्षको बजेट कार्यक्रम अनुसारका सम्पूर्ण कार्यक्रमहरू योजनाहरू फागुन मसान्तभित्र कार्यान्वयन गरिसक्न सक्छौँ। हाम्रो जनशक्तिको उपलब्धता यति बेला प्राविधिकहरू प्रशासनिक कर्मचारीहरूको उपलब्धता जनप्रतिनिधिहरूको प्रतिबद्धता यसको आधारमा फागुन मसान्तभित्र कार्यान्वयन गर्न सक्छौँ। तर यसमा चाहिँ देशमा यस्तै परिस्थिति रह्यो भने राजस्वमा हुनसक्ने सङ्कुचनको कारणले भुक्तानीमा समस्या हुन्छ कि भन्ने चाहिँ एउटा अलि गम्भीर समस्या चाहिँ यहाँनिर छ। यसैमा पनि हाम्रो जनप्रतिनिधिज्यूहरूले सम्पूर्ण योजनाहरूलाई समयमै सम्पन्न हुने गरी सञ्चालन गरौँ, अब कार्यान्वयनको प्रक्रियामा अगाडि बढौँ। यदि भुक्तानीको अवस्थामा समस्या हुने भयो भने तिनीहरूलाई आगामी वर्षको बजेटमा भए पनि दायित्व सारेर कार्यान्वयन गरौँला भन्ने उहाँहरूको चाहिँ प्रतिबद्धता भएको कारणले गर्दा हामी अब लगत्तै भदौ 25 पछाडि नै उपभोक्ता समितिलाई अनुशिक्षण गरेर नयाँ योजनाहरूको कार्यान्वयन प्रक्रियामा जाँदैछौँ। 77-78 बजेट तथा कार्यक्रममा कृषि यान्त्रिकीकरण, कृषि प्रबन्धन, पशु नस्ल सुधार लगायतका विभिन्न कार्यक्रमहरू छन् र हामीसँग चाहिँ पशु प्राविधिक र कृषि प्राविधिकहरूको अभाव भएको कारणले हामीले 2 कृषि प्राविधिक र 1 पशु प्राविधिकलाई करारमा नियुक्ति गर्ने समेत हिजोको कार्यपालिका बैठकबाट निर्णय गरेका छौँ। अब लगत्तै चाहिँ विज्ञापनको प्रक्रिया अगाडि बढ्दैछ। यस वर्ष चाहिँ ट्र्याक्टर हलो, मिनी ट्रेलर हलो भनिन्छ, खेतबारी जोत्ने हलो, घाँस काट्ने मेसिन
मकै छडाउने अन्नबालीहरु छडाउने मेसिनहरु यसका लागि चाहिँ 20 लाख रुपैयाँ कृषि यान्त्रिकीकरण अन्तर्गत हामीले बजेट राखेका छौं यो बजेट त्यस्तै पशु नस्ल सुधारको बजेट चाहिँ विभिन्न समूहहरु गठन गरेर समूह मार्फत परिचालित हुने गरी हामीले त्यो कार्यविधि तयार गरेका छौं त्यस्तै हाम्रो गाउँपालिकामा विदेशबाट फर्किनु भएका क्वारेन्टाइनमा बस्नु भएका रोजगारी गुमाउनु भएका युवाहरुका लागि लक्षित गरेर युवा लक्षित कार्यक्रमहरु पनि प्रशस्त मात्रामा रहेका छन् त्यस्तै सहकारीमा आबद्ध भएर जुनसुकै व्यवसाय गर्ने व्यक्तिहरुका लागि सहकारीमूलक सिप परिवर्तन कार्यक्रम भनेर 6 लाख रुपैयाँ हामीले बजेट व्यवस्था गरेका छौं त्यो बजेट चाहिँ नितान्त सहकारीमा आबद्ध भएर काम गर्ने जुनसुकै वर्गका कृषि व्यवसाय अथवा चाहिँ कुनै अन्य कुनै व्यवसायहरु जो सहकारीमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ उहाँहरुका लागि प्रोत्साहन स्वरूप व्यवस्था गरिएको छ स्थिति चाहिँ